नमस्कार, समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। उपनिर्वाचनको नतिजा अब आउन थालेको छ। तनहुँमा स्वर्णिम वागले विजयी भइसक्नु भएको छ भने चितवनमा पनि निकै लामो ग्यापको साथमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अगाडि बढिरहनु भएको छ। यता बाह्रमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको अग्रता कायम रहेको छ। उहाँलाई जनमत पार्टीले पछ्याइरहेको अवस्था रहेको छ। त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति पछाडि देखिएको छ। रमेश खरेल, मङ्सिर 4 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको 5-6 महिना मात्रै भएको थियो। त्यो अवस्थामा उसले 7 सिट प्रत्यक्षमा जित्यो र 13 सिट समानुपातिकबाट ल्यायो। 20 सिट लिएर ऊ संसदमा प्रवेश गर्यो। यसलाई पुराना भनिएका राजनीतिक दलहरूले एउटा पानीको फोका मात्रै हो, हामी प्रतिको वितृष्णा हो सम्म भनेर थोरै आत्मआलोचना चाहिँ गरेका थिए। अब यो उपनिर्वाचनमा त अझ बढी चाहिँ सशक्त रूपमा युधाएको जस्तो देखिन्छ। अब यसलाई चाहिँ अब यी पुराना राजनीतिक दलहरू नेकपा एमाले, माओवादी केन्द्र र नेपाली कङ्ग्रेसहरूले कसरी हेर्छन् भन्ने एउटा सवाल चाहिँ नि अब यहाँ देखिएको छ। किनकि अब चाहिँ नि सशक्त रूपमा आएको हो कि यो पानीको फोका मात्रै होइन कि भन्ने स्थिति यिनीहरूलाई लागेको छ कि छैन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। विशेष गरी नेकपा एमाले तिनै क्षेत्रमा आफ्नो उम्मेदवारी उठाएको थियो तर तिनै क्षेत्रमा उसको सशक्त उपस्थिति चाहिँ देखिएन। यो किन र नेकपा एमालेको अबको भूमिका कस्तो हुन्छ, यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुन्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ विशाल भट्टराई, नेता हुनुहुन्छ नेकपा एमालेका। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यहाँहरूको लागि उपनिर्वाचन खासै उपलब्धिमूलक रहेन। उपचुनावको अब विश्लेषण गर्नुपर्दाखेरि यो उपचुनाव वास्तवमा राजनीतिक दलहरू विशेष गरी नेपाली काङ्ग्रेस र जसपाको अलिकति दूरदर्शिताको अभावले र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले आफ्नो नागरिकताको बारेमा अलिकति आफै स्पष्ट नभएको कारणले हुन गयो। वास्तवमा यो त्यति आवश्यक कुरा होइन। यदि रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने कुरा थियो भने उहाँहरूले त्यहाँ उम्मेदवार नबनाउनु पनि सक्नुहुन्थ्यो प्रतिनिधि सभामा। त्यसै गरी स्वतन्त्र पार्टीको पनि त्यस्तै देखियो होइन। यो एक किसिमले भन्दाखेरि असमयमा भयो, यो एक हिसाबले भन्दाखेरि उपचुनाव र उपचुनाव चाहिँ सत्ता राजनीतिका लागि खास महत्त्वपूर्ण कुरा होइन, किनभने यसले सरकारमा कुनै फेरबदल ल्याउला जस्तो देखिँदैन। अर्थात् यसो भनौँ कि अब यो 1-2 सिटको हेराफेरीले खास ठुलो चाहिँ माथिल्लो तहमा फरक पर्ने देखिँदैन। अब एमालेको हकमा त हामीले 3 क्षेत्रमा पहिला पनि गुमाएकै क्षेत्र हो। प्रतिस्पर्धामा एमाले उत्रियो, आफ्नो भोट रक्षा गर्ने प्रयास गर्यो एमाले होइन। यो बिचमा किनभने एमालेलाई पनि मान्छेले किनभने एमाले सरकारमा पुग्ने 33 सिट नपुगेको भए ल 2 सिट नपुगेर एमाले तल छ दिउँ न त भन्ने कुरा हुन्थ्यो होला, त्यसले पनि खास फरक पार्ने थिएन। त्यस गर्दा हाम्रो लागि त खास अनौठो कुरो होइन। तिनै क्षेत्र पहिला पनि घुमेको, अहिले पनि घुम्दैछ, त्यसमा अपेक्षा पनि खासै थिएन होला तपाईँहरूको चुनावमा जानु अघि पनि होइन, त्यो पनि हो यहाँले। अब तपाईँहरूले के भन्नुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी, यसको कुनै सैद्धान्तिक विचारधारा छैन, यसको कुनै रोड म्याप छैन, त्यस कारणले एउटा पानीको फोका हो, वितृष्णा हो हामीप्रतिको, हामीले हिजो जे गर्न सकेनौँ त्यसको लागि आम मतदाताले हामीले थोरै थ्रेड दिएको हो भन्दै गर्दा, यो उपचुनावमा पनि उसैलाई जनताले विश्वास गरिसकेपछि चाहिँ अब यो एउटा पानीको फोका मात्रै होइन भन्ने अवस्थामा तपाईँहरू पुग्नु भएको छ कि छैन? यसलाई सङ्केतको रूपमा मात्रै, यसले सरकारको समीकरणलाई त्यसले परिवर्तन नगरे पनि यसको सङ्केतका रूपमा चाहिँ तपाईँहरूले कसरी हेर्नु? यसमा 3 खाले भोट छ यो राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको भोटमा होइन। एउटा भोट कस्तो छ भने लामो समयदेखि काम गरिरहेका ठुला पार्टीहरूप्रति अलिअलि मान्छेहरूको असन्तुष्टि, अब यिनीहरूले गरेनन् भन्ने हिसाबको अलिकति असन्तुष्टि छ त्यसमा। दोस्रो के छ भने उहाँहरूले छानेका व्यक्तिप्रतिको जनताको चाहिँ अलिकति समर्थन पनि देखिन्छ, राम्रो व्यक्ति छान्यो भन्ने, व्यक्ति राम्रो ल्यायो। जस्तै स्वर्णिम वाग्लेको हकमा उहाँहरूले भारी मतले जिताउनु भयो तर ती फेरि 12 चाहिँ उहाँहरूले उठाएको मान्छेप्रतिको त्यो भोट देखिँदैन भनेपछि वैयक्तिक लोकप्रियताको मत पनि हो यो दोस्रो होइन। तेस्रो कुरा अलिअलि शङ्काको लाभ पनि हो उहाँहरूलाई, किनभने हेर्नु न त केही गर्छन् कि, नयाँ कुरा गर्छन्, धेरै मिठो मिठो बोल्छन्, बोली धेरै राम्रो छ, काम चाहिँ कस्तो गर्छन् हेरौँ न त भनेर अलिकति उहाँहरूलाई चाहिँ परीक्षणको रूपमा दिएको मत पनि हो यो। त्यो परीक्षामा उहाँहरू उत्तीर्ण हुन कति सक्नुहुन्छ, एकछिनलाई इतिहास पल्टाएर हेर्ने हो भने 48 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो,
लामो 30 वर्षको पञ्चायतपछि प्राप्त गरेको काङ्ग्रेसको त्यो बहुमत चाहिँ एक हिसाबले नयाँ आयो, काङ्ग्रेस हेरौँ न त कस्तो गर्दो रहेछ भन्ने पनि मान्छेलाई लाग्यो, भोट दियो। पछाडि फेरि काङ्ग्रेसप्रति वितृष्णा हुँदै गयो कति मान्छेको, र त्यसपछि फेरि 64 आइपुग्दाखेरि माओवादीले सबभन्दा धेरै ठुलो मत ल्याएर जित्यो, त्यो पनि नयाँ छ हेरौँ न त भन्ने हिसाबले मान्छेले विचार गरे। पछाडि बाबुराम भट्टराईजीले नयाँ खोल्नुभयो, रविन्द्र मिश्रजीले खोल्नुभयो, अनेक किसिमका नयाँ त आइरहन्छन् नि त, मान्छेहरूलाई स्वाभाविक छ। हामी कहाँ जनताको एउटा मनोविज्ञान के छ भने शीघ्र परिवर्तन, परिवर्तनप्रतिको तीव्र चाहना, अहिले भइदिए हुन्थ्यो, तुरुन्तै भइदिए हुन्थ्यो भन्ने खालको छ। त्यसमा दुईवटा फ्याक्टरले काम गरिरहेको छ त्यसो हुनुमा। एउटा चाहिँ हामी राजनीतिक दलहरूको तर्फबाट सिर्जना गर्ने महत्त्वाकाङ्क्षा, एकदम फुलबुट्टा जोडेर सबै थोक गर्न सक्छौँ भन्ने हाम्रो बोलीचाली चुनावका बेला आन्दोलनका बेला भनौँ। दोस्रो कुरा चाहिँ, दोस्रो कुरा के भने जनताले अपेक्षा बढी गर्ने, यसले चाहिँ के किन गर्छ भन्ने अपेक्षा ज्यादा गर्ने, हाम्रो परिस्थिति जे हो त्यो भौतिक परिस्थिति, हाम्रो परिवेश त इकोनोमिकली सबै कुरा त हाम्रो बदलिएको छैन, हाम्रो कर्मचारीको मानसिकता, हाम्रो आफ्नै मानसिकता, या चाहिँ हाम्रो बजेटको लिमिटेसन होइन, हाम्रा कानुनी झन्झटहरू, कसलाई राम्रो गर्न मन हुँदैन भनौँ न, राजनीति गर्ने मान्छेलाई अथवा कुनै सञ्चारकर्मीलाई, कुनै व्यापारी व्यवसायीलाई, जसलाई पनि आफ्नो सेक्टरमा राम्रो गर्न पाउन्थ्यो, इज्जत कमाउन पाउन्थ्यो, प्रतिष्ठा बढाउन पाउन्थ्यो, हाई हुन पाउँछ। जनताले चाहिँ त्यसरी नहेर्दा रहेछन्, यी नेताहरूले चाँदै चाँदैनन् भन्ने खालको एक खाले मनस्थिति विकास भएको पाइयो आम मतदाता त्यसो, यदि किनकि लामो समय त हामीले दिएकै हो नि, ल नेकपा एमाले तपाईँकै दललाई कुरा गर्ने हो भने लामो समयदेखि तपाईँहरू राजनीतिमा हुनुहुन्छ, 68-70 वर्षको इतिहास छ, पटक पटक चाहिँ सत्तामा पनि गएकै छन्, कोलिसन गभर्मेन्ट गरेरै गएको छ, तर पनि के त भन्ने खालको स्थिति त आयो नि त। अब होइन, एउटा कुरो कस्तो भने एमालेको हकमा चाहिँ फेरि मत चाहिँ 48 पछिको यताको मत चाहिँ स्थिरै देखिन्छ, त्यत्रो धेरै उतार चढाव एमालेको मतमा छैन। र एउटा त्यसको महत्त्वपूर्ण कारण के हो भने हामी सरकारमा गएको भनेको 51 पहिलोपल्ट अल्पमतको मनमोहन अधिकारी नेतृत्वको सरकार हो। हामीले त्यो बेला थालेका कामहरू चाहिँ वास्तवमा मान्छेले एउटा दीर्घजीवी कामको रूपमा, चिरस्थायी कामको रूपमै अनुभूति गरेका छन्। चाहे हामीले सुरु गरेको सामाजिक सुरक्षा भत्ताको कुरा गरौँ, या चाहिँ आफ्नो गाउँ आफै बनाऊँ भनेर हामीले गाउँलाई बलियो बनाउने, सिंहदरबारको अधिकार गाउँ पुर्याउने जुन हामीले प्रारम्भ गऱ्यौँ नि, त्यसलाई चाहिँ आजसम्म पनि कसैले खण्डित गर्न सकेको स्थिति छैन। त्यसपछि केपी ओली प्रधानमन्त्री हुनुभयो दुईपल्ट, एकचोटि चाहिँ नै 9 नै हुनुभयो उहाँ मनमोहन अधिकारीकै जस्तो, त्यसपछि उहाँ फेरि 74 निर्वाचनपछि हुनुभयो। त्यो बेला गरेका कामहरूप्रति चाहिँ मान्छेको त्यत्रो ठुलो गुनासो छैन। अब अलिकति बदनामी मीडियाको तर्फबाट भयो त्यो त्यस बेला, त्यस बारेमा तपाईँ र होइन, त्यो त म तपाईँलाई सप्रमाण भन्छु, जस्ट एक मिनट मलाई टाइम दिनु तपाईँ। पार्टी नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधन गरेर केपिएलले के ल्याउनु भयो भने 40% पुर्याउँदाखेरि पार्टी विभाजन गर्ने पाउने व्यवस्था गर्नुभयो होइन। त्यस बेला नेपालका सबै मिडियाले केपिएललाई लोकतन्त्र समाप्त गर्यो, संविधानै सक्यो भनेर गाली गरे है, प्लेकार्ड बोकेर बालोटार बाहिर धेरै मान्छेहरू गए, कोही बोलेनन् हो। त्यस कारण कुरो के भने एक थरी मान्छेहरू बायस, एमालेप्रति बायस छन्, त्यो स्वाभाविक हो। अस्ति भन्नु न, खुर्रा कुदेर बालकोट जाने पुस 10 प्रधानमन्त्री खाने, अनि त्यसपछि चाहिँ केही विदेशीहरूको केही भ्रमण हुने बित्तिकै त्यसबाट ठ्याक्कै ब्याग भएर एमालेलाई कहाँ दिने, एमालेलाई दिस भने त खतम पारिहाल्छ नि, एमाले हामीले भनेको टेर्दैन, अब उनीहरूलाई टेर्ने मान्छे चाहिएको छ यहाँ। त्यसकारण के गरे भने उनी युटर्न भए प्रचण्ड, त्यो चाने चुने होइन नि, एउटा प्रधानमन्त्री र देशको त्यति ठुलो नेता तपाईँको जाने जो 38 एउटा पार्टीको प्रमुख छन् निष्कण्टक, उनी योभन्दा अविश्वासिलो केही हुनसक्छ भन्नु न बेटाज्यू आउँला तपाईँको। मैले यो किन भनेको भने तपाईँको जुन एमालेको मत चाहिँ हाम्रो कामको कारणले धेरै ठुलो उतार चढाव छैन। अहिलेको उपनिर्वाचनमा पनि गठबन्धन बनाएर 5-10 पार्टी एक ठाउँ हुँदा पनि हामी त गठबन्धनसँग त हारारीको भोटमा छ, झन्डै 2/3 सरकारको नेतृत्व गर्ने अवसर पाउँदा पनि केपी ओलीजीले राजनैतिक स्थिरता दिन नसक्नुको परिणति अहिलेको वितृष्णा र नयाँ राजनीतिक दलहरूको उदय हो भने त सही हुन्छ नि।
एउटा कुरा के हो भने एउटा घटनाक्रम त त्यो पनि हो हामीले जनताले विश्वास गरे दुईटा कुरा हामीले गर्न सकिएन त्यो बेला नेपाल कम्युनिस्ट पार्टीलाई नै हामीले जीवित राख्न सकिएन हामीले त्यसलाई जीवित राख्न सक्नु पर्थ्यो कसको तर्फबाट भयो कमजोरी त्यो आफ्नै समीक्षाको बाटो छ दोस्रो कुरो त्यो सरकार पाँच वर्षको हुनुपर्थ्यो किनभने 48 साल यता त्यो पनि नभनौँ पञ्चायतकालदेखि नै अहिलेसम्म निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष काम गरेको रेकर्ड छ एकजनाले पनि गिरिजाप्रसाद कोइरालाले पनि पुरा गर्न सक्नु भएन पछाडि तपाईँको काङ्ग्रेसले 56 फेरि बहुमत ल्यायो फेरि त्यो भावी प्रधानमन्त्री भनियो कृष्णप्रसाद भट्टराई पर्साबाट जितेर आउनुभयो उहाँलाई फेरि एक वर्षमै अपदस्थ गरियो पार्टीभित्रैबाट होइन किन 5 वर्ष मुलुकले कहिले प्रधानमन्त्री पाएन एउटा गम्भीर चाहिँ छलफलको विषय किन भन्दाखेरि यहाँ नियन्त्रित प्रकारको अस्थिरता चाहने शक्तिहरू बाह्य शक्तिहरू आन्तरिक शक्तिहरूको चलखेल डरलाग्दो छ यहाँ कहिले पनि स्थिरता नहोस् भन्ने चाहिँ एउटा दुर्भावना राख्नेहरूको चाहिँ एउटा शक्ति यहाँ धेरै ठुलो चाहिँ चलखेल छ त्यस कारणले गर्दा कसैले बहुमत केपी ओली बरु 3 वर्ष 4 महिना 26 दिन भनौँ 3 वर्ष 5 महिना जति बन्नुभयो त्योभन्दा अगाडि कसैले पनि त्यो अवधि काम गरेका छैन अनिर्वाचित प्रधानमन्त्री जङ्गबहादुर भीमसेन थापाहरूको कुरो नगरौँ निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष पुरा गरेको रेकर्ड छैन हामी कहाँ त्यो त कसैले भत्काइदिएको होइन नि त तपाईँहरूको आन्तरिक नेकपाभित्रको आन्तरिक कलह होइन अब त्यो बेला चाहिँ हामीले वास्तवमा पार्टीको स्थायित्व हुन्छ भन्ने हामीलाई त्यति धेरै लागेको त थिएन तर के भने कम्तीमा स्थायित्व होस् 5 वर्ष त टिकाउनु पाऊँ सरकार एकचोटि परिचयन गरौँ भनेर अविश्वसनीय र अस्थिर लाग्दा लाग्दै पनि प्रचण्डलाई साथ लिने प्रयास हामीले गऱ्यौँ त्यो असफल भयो तर त्यो बेला फेरि पनि काम चाहिँ नभएको होइन काम धेरै राम्रा कामहरू पनि भएका थिए तर जनताले चाहिँ राजनीतिक स्थिरता दिन नसक्नुमा केपी शर्मा ओलीलाई थोरै जिम्मेवार देखेका छन् स्वाभाविक नैतिक जिम्मा त उहाँले पनि लिनु परिहाल्छ तर के हो भने खास गरी केपी शर्मा ओलीको स्वास्थ्य प्रतिकूल छ यो पार्टी र सत्ता मेरो हातमा आउँछ कब्जा गर्छु भन्ने दुराशय राखेर उहाँले पार्टी एकता गर्नुभएर छ केपी ओलीको स्वास्थ्य ठिक भइसकेपछि उहाँले चाहिँ पार्टी चाहिँ एक किसिमले विभाजन एउटा नेताले राजनेता बन्नेतर्फ जाँदाखेरि त सहज तरिकाले त्यसलाई कसरी टिकाउन सकिन्छ भन्ने अन्य कोणबाट त उहाँले सोच्न सक्नु भएन नि एउटा कुरा ठिक छ हामी सँगै बस्छौँ मैले एक कदम पछाडि हट्दा मेरो नेकपा बच्छ अथवा राजनीतिक स्थिरता आउँछ भने त्यो त भन्न त सक्छ त्यो त तपाईँले भने सही हो उहाँलाई जिम्मा लगाइदिएको भए चाहिँ फेरि त्यो पार्टी पनि टिक्थ्यो 5 वर्ष होइन र उहाँलाई सुम्पिदिएको भए त हुन्थ्यो उहाँसँग न जनमत थियो न सङ्गठन थियो राष्ट्र हाँक्न सक्ने तर एमालेलाई कब्जा गर्ने पहिला पनि कब्जाको नीति लिनुभयो उहाँले सेनाको माध्यमबाट कब्जा गर्न खोज्नुभयो नेकपा थियो तर उहाँको आशय त एमालेलाई आफ्नो साथमा लिने बलियो पार्टी जनआधार भएको पार्टी सुसङ्गठित पार्टी कब्जामा लिने प्रयत्न थियो त्यो प्रयत्नलाई चाहिँ केपीएलले बचावट गर्न खोज्नुभयो पार्टीको इतिहासको विरासतको रक्षा गर्न खोज्नुभयो त्यति नै हो अब उहाँको त्यो दुराशयलाई त्यो गलत नियतलाई त पराजित त गर्नै पर्छ अहिलेको नयाँ शक्तिहरूको उदय राष्ट्रिय स्वतन्त्र पार्टीको उदयमा चाहिँ थोरै जिम्मेवारी चाहिँ लिनुपर्ने स्थिति छ त्यो त स्वाभाविक हो नयाँ पार्टीहरू आउँछन् फेरि पनि उहाँहरूको पनि धेरै ठुलो परीक्षा बाँकी छ काम गर्न सकेनौँ त्यही भएर आएको हो भन्ने चाहिँ तपाईँलाई लागेछ होइन अब जनताको अपेक्षा पुरा हुन नसकेको हुनसक्छ तर कुरो के हो भने कामै गर्न नसकेको भन्ने कुरा चाहिँ होइन तर जनताले अपेक्षा ज्यादा गर्ने अघि पनि मैले भने नि शीघ्र परिवर्तनको चाहना राख्ने त्यो त्यसको शिकार त उहाँहरू पनि बन्नुहुन्छ अहिले सरकारमा नजाँदा काम गर्न नपाउँदा राम्रै भएको छ दुईवटा कुरा उहाँहरूका चुनौती छन् एउटा कुरा आन्तरिक व्यवस्थापन नेपालमा राजनीतिक पार्टीहरूको आन्तरिक व्यवस्थापन चान्चुने कुरा होइन धेरै कठिन दुष्कर काम हो त्यो दुष्कर बाटोमा उहाँहरू कति सफल हुनुहुन्छ हेर्न बाँकी छ उहाँहरूले त्यो आन्तरिक व्यवस्थापन गर्न सक्नु भएन भने पनि एउटा चुनौती आउँछ पार्टीहरूभित्र हरेक पार्टीमा कुनै न कुनै विखण्डन भएकै छ इतिहासमा हामीले देखेकै छौँ दोस्रो कुरा भनेको सरकारमा बसिसकेपछि अघि भनियो नि हाम्रा सारा लिमिटेसनहरूका बिचमा उहाँहरूले कति त्यो जनताको अहिले दिएको हरेक भोटको अपेक्षा पुरा गर्न सक्नुहुन्छ कम्ती चान्चुने कुरा छैन यो सजिलो छैन हो त्यसमा परीक्षा हुन बाँकी ओलीजीले रविजीलाई समर्थनै गर्नुभएको थियो सरकारमा रहँदा पनि होइन गृहमन्त्री पद गइसक्दा पनि उहाँ फेरि पार्टीको सभापति बनिसकेपछि होइन उहाँलाई हामीले संसद पद नभए पनि गृहमन्त्री बनाउनुपर्छ भन्नेसम्मका आशय लिएर बालुवाटारसम्म ओलीजी जानुभएको उहाँले संसदमै बोल्दा पनि भन्नुभयो नि त रवि लामिछानेजी यत्तिकै आएको त होइन चुनाव जितेर आउनु भएको छ जितेर आएको मान्छेलाई चाहिँ हामीले किन गर्ने नागरिकताकै विषयमा पनि उहाँको भनाइ के थियो भने
अब कतिपय हाम्रा नेपालीहरू विदेश बसिरहेका छन् हैन अब त्यो हुँदैमा नागरिकता खारेज गर्ने कुरा भन्दा त्यसले त हाम्रो पुँजी पनि पलायन हुने स्थिति बन्छ धेरै मान्छेहरू अनागरिक पनि बन्छन् विदेश नागरिकताको विषय पनि कसले मागेको थियो त यो भनेर उहाँले प्रश्न उठाउनु भएको थियो दोस्रो कुरो चाहिँ रवि लामिछानेलाई चाहिँ मन्त्री दिँदा के फरक पर्छ र उहाँले रोस्टममै भने हो नि त्यो रोस्टममै भन्नुभयो रोस्टममै भने कुरा एउटा कुरा म तपाईँलाई चाहिँ भन्छु तपाईँहरू पनि संविधान निर्माण प्रक्रियामा अगाडि बढ्नुभयो तपाईँहरूले नै संविधान बनाएको तर संविधानका धाराहरूमा लेखिएका कुराहरूलाई अवमूल्यन गरेर कसले न्याय पायो भन्दा संविधानको अक्षरले न्याय पायो हामीले नै लेखेका अक्षरले न्याय पायो भन्नुपर्ने होइन र केपी ओलीजी होइन एउटा कुरो कस्तो हो भने संविधानको धाराभन्दा पनि मूल कुरा के हो भने हाम्रो नेपाली नागरिकता संसारमा दुनियाँमा दुइटै अभ्यास छ एउटा चाहिँ कुरा दुइटै देशमा नागरिकता पनि छन् कयौँ देशहरूमा पाउँछ हामी कहाँ चाहिँ एक एउटा मात्रै नागरिकताको प्रावधान छ तर हामीले पछि संशोधन गर्न खोज्दाखेरि के व्यवस्था गरेका थियौँ भने गैर आवासीय नेपालीलाई पनि नागरिकता दिने भनेर भनेका थियौँ हो त्यो गैर आवासीयलाई नेपालीलाई नागरिकता नदिने कुराले पनि एउटा ठुलो समस्या सिर्जना भएको छ जस्तो युकेमा बेलायतमा बसिरहेका नेपालीहरू जति पनि हुनुहुन्छ नि उहाँहरूको यहाँको सम्पत्ति सबै बेचेर लानुपर्ने स्थिति भइसकेको छ अब किन भन्दाखेरि उहाँको डिभिपिआर उहाँको नलिउँ भने पनि उहाँबाट प्राप्त गर्ने सेवा सुविधाबाट वञ्चित हुने स्थिति बन्छ लिउँ भने यहाँको खारेज हुने स्थिति बन्छ त्यसो भएको हुनाले नागरिकतामा निकै ठुलो चुनौती छ यसलाई कुनै न कुनै हिसाबले सुधार गर्नै पर्छ त्यो भन्नुभएको उहाँले नल्याएको पनि होइन 72 सालको साउनको 22 गते चौहत्तर सालको उहाँ फागुन 3 गते प्रधानमन्त्री हुनुभयो 75 सालको साउनमा उहाँले नागरिकता विधेयक संशोधन दर्ता गरेको तर त्यो बेला चाहिँ समितिमा गयो समितिले 2.5 वर्ष हलमा ल्याइदियो त्यो भएर पनि हामीले सुधार गर्न सकिएन ठिक छ अब अलिकति अगाडि बढौँ अब तपाईँहरू प्रतिपक्षमा पुग्नु भएको छ पुस 10 तपाईँहरूले जे अपेक्षा गरेर प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनु भयो पुस 26 नै प्रधानमन्त्रीको रूपमा रहनुभएका प्रचण्डजीको मनस्थिति परिवर्तन भइहाल्यो नेपाली कङ्ग्रेसले समर्थन गरिसकेपछि तपाईँहरूको स्थिति सहज रहेन तपाईँहरूलाई एकचोटि लागेन अब प्रचण्डजीलाई विश्वास गर्न नहुने रहेछ भनेर अब लाग्यो हामीलाई पहिल्यैदेखि लागिराखेकै थियो तर एउटा पोजिसन उहाँको कस्तो भने तेस्रो पोजिसन होइन यो तेस्रो पोजिसन पनि कति दिन रहन्छ थाहा छैन तर अहिलेसम्म हो नि त यो चुनावसम्म त्यो तेस्रो पोजिसन कस्तो भने यता ढल्किँदा यतै बहुमत हुने उता ढल्किँदा उतै बहुमत हुने होइन अनि अब त्यस्तो पोजिसनमा चाहिँ हामीले उहाँलाई कम्ती अन्तिम एकपल्ट विश्वासको वातावरण बनाऊ न त भनेर हामीले प्रयत्न गर्यौँ अन्तिम एकपटक हो अब तपाईँहरू कहिले पनि अब त अब उहाँसँग उहाँकोलाई त्यो पोजिसनमा पनि उहाँ रहनुहुन्न अब जसरी उहाँ हिजो निर्णायक ठाउँमा हुनुहुन्थ्यो नि अब त्यो निर्णायक पोजिसन रहँदैन भन्ने त उहाँको 64 चुनावको रिजल्टको ग्राफ हेर्नु न त्यो त ओह्रालो लागै छ अहिले उहाँले अस्तिको 79 सालको मङ्सिर 4 गतेको निर्वाचनमा उहाँले जम्मा जितेको 5 जिल्लामा बहुमत हो होइन समानुपातिकतर्फ 5 जिल्लामा त्यो पनि रुकुम पूर्व पश्चिम फुटेर 5 नभए 4 जिल्ला उहाँको झन् बहुमत प्राप्त भएको छ नेपाली काङ्ग्रेसले 20 जिल्लामा बहुमत ल्याएको छ एमालेले एक्लै 44 जिल्लामा पहिलो भोट छ एमालेको 77 44 पहिलो भोट ल्याएको हो एमालेले अब यसपछिको चुनावहरूमा प्रचण्डजीलाई हामीले चाहिँ ल तपाईँ प्रधानमन्त्री खाइदिनु पर्यो भनेर हामीले भन्ने दिन पनि जान्छ काङ्ग्रेसले भन्ने दिन पनि जान्छ त्यस कारणले गर्दा एकपटक तपाईँहरू देख्नुहुन्न अब माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यूको अब पोजिसनमा आउने सम्भावना छैन यो नै अन्तिम अब उहाँले प्रधानमन्त्री बार्गेनिङ गर्नु हाम्रो बुझाइ होइन ग्राफले त्यही बताइरहेको छ तपाईँहरू 10 सिट ल्याए पनि 20 सिट ल्याए पनि 25 सिट ल्याए पनि 32 सिट ल्याए पनि प्रधानमन्त्री बनाउनको लागि अर्कोलाई पछार्नको लागि तयार भइहाल्नुहुन्छ त्यही त होइन एउटा कुरो यो पल्टको चुनावमा चाहिँ फेरि के भने हामीले तथ्यमा आधारित भएरै यो गठबन्धन भत्काउनै खोजे घोषित रूपमा भत्काउनु खोजेको नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा आउनु भएको भए पनि हामी प्रधानमन्त्री बनाइदिन्थ्यौँ त्यो बेला किन भन्दाखेरि हामीले गठबन्धन तोड्न किन खोजेको भने खालि हामी पुग्न होइन यो 18 महिना उहाँहरूले जुन 78 सालको असारपछि सरकार चलाउनु भयो नि सम्पूर्ण देशका चाहिँ अवस्था अधोगतितर्फ गयो नि अर्थतन्त्रको त्यो नाजुक अवस्था अरू तमाम कुरामा चाहिँ कुनै पनि इन्डिकेटरमा राम्रो थिएन देशको अवस्था त्यो बेलामा देशलाई कम्तीमा केही न केही आशाको सञ्चार गरौँ अलिकति सुधारको प्रयास गरौँ यो गठबन्धनबाट देश चल्दैन भन्ने हाम्रो ठहर हो त्यस कारण उहाँ आउनुभयो फेरि त्यो गठबन्धन फेरि कन्टिन्यू हालत हेर्नु न अहिले आज तपाईँसम्म बोलिरहँदा
40% राजस्व उठ्या छैन देशमा लक्ष्य अनुसारको 22-23% सीमित छ पूँजीगत खर्च अब कति खर्च हुन्छ हाम्रो कहाँबाट पैसा ल्याउने कर्मचारीलाई तलब खुवाउने पैसा छैन किन उठेन भन्दाखेरि हिजो जनार्दन शर्मा जस्ता मान्छेहरूलाई अर्थमन्त्री बनाउनु भयो उहाँहरूले त्यसपछि अहिले पनि प्रधानमन्त्रीज्यूलाई यो अर्थतन्त्र सुधार गर्ने कुनै उहाँलाई कुनै मेहनत गर्नु भएको छैन अस्ति भन्नुभयो नि त म अब उद्घाटनमा जान्न कहीँ जान्न म खुरुखुरु अब चाहिँ एकदम काम गरेर देखाउँछु यो मेरो अन्तिम मौका छ भनेर भन्नुभएको थियो खालि तपाईँको कार्यक्रमहरूमा जाने भन्दा अरू केही गर्नुभएको छैन कुन चिज चाहिँ उहाँ आइसकेपछि सुधार भएको छ देशमा कुनै एउटा चिज सुधार भएको सुरुमा आएर बोल्नुभयो अब विदा कटौती गर्नुपर्छ नेपालमा विदा धेर भयो भन्नुभएको थियो भोलिपल्टै के निर्णय गर्नु भने फागुन 1 गते र पुस 27 गते विदा दिने भन्दा फेरि अर्को विदाको चार्ट थप्नुभयो होइन अनि उहाँले हाम्रो समर्थन थियो होइन प्रधानमन्त्रीले भनेपछि त क्याबिनेट त उहाँकै नेतृत्वमा चल्ने होइन हामीले कास विरोध हामी केपिएलले खुलेआम विरोध गर्नुभयो नि त्यसको त खुलेआम एकदम ओपनली नि लुकाकै छैन हजुर अब तपाईँहरू प्रतिपक्षमा बस्ने हो 5 वर्ष एकदम अब हाम्रो कुनै पनि सरकारमा प्रयास हुँदैन नबनाउने त्यो स्पष्ट हो होइन अब हामी त्यो त्यतिखेर पनि हामी लागेकै कोसिस तपाईँहरूको जारी छ देउबाजीलाई तपाईँहरू प्रधानमन्त्रीको अफर गरिरहनु भएको होइन हाम्रो त्यसमा खास ठुलो प्रयास छैन अरू कोही यो गठबन्धन भत्काएर अलिकति देश सुधार गरौँ भनेर आउनुभयो कार्यक्रम सहित भने सोच्न सकिन्छ तर हाम्रो अतिरिक्त कसरत सरकार बदल्नमा हुँदैन अब हामी आन्तरिक रूपमा पार्टी सुधारतर्फ त्यसमा त यो सरकार टिक्ने भयो ठिक छ टिकोस् टिकोस् अब तर जनताले दुःख पाउँछन् कसरी स्थिर सरकार हुनु होइन अब काम स्थिर मात्रै ठुलो कुरो होइन रहेछ काम पनि हो नि त काम के भइरहेछन् तपाईँ हेर्नु न एमाले पाखामा बस्ने बित्तिकै काम नहुने एमाले सरकारमा आउने बित्तिकै काम हुने भन्ने त्यो चाहिँ तपाईँहरूको व्याख्या हो तर तथ्याङ्कले त्यही बताउँदैन मैले अघि भर्खर भने नि त्यसमा कुनै खण्डन छ भने भन्नु न देशको अवस्था त यही हो नि हामीले देखिरहेछौँ त यहाँभन्दा नाजुक केही अवस्था हुन्छ देशमा कुन चिजमा उहाँहरूले सुधार गर्नुभएको छ ल उहाँहरू आइकन शेरबहादुरजी र प्रचण्ड आइकन हामीलाई अपदस्थ गरिकन अदालतको साथ लिएर हामीलाई हटाइकन कुनै एउटा परियोजना नेपालमा सुरु भएको छ भने बताइदिनुहोस् त 3 वर्ष 4 महिना केपी शर्मा ओलीले प्रधानमन्त्री बनेर चलाउनु भयो भनेर तपाईँले अघि पनि भन्नुभयो त्यहाँदेखि नै अर्थतन्त्रको गिरावट सुरु भएको होइन नि तपाईँहरूले पढ्नै पर्छ यो विषयमा चाहिँ त्यो बेला देशमा 7.1% आर्थिक वृद्धि दर नेपालको इतिहासको सबभन्दा ठुलो आर्थिक वृद्धि दर त्यो पनि कोभिडको त्यति ठुलो महामारीका बेला देशका अर्थतन्त्रको कुनै सूचक पनि कमजोर थिएन तपाईँलाई बताउँछु म 78 सालको असार 28 गते केपिएललाई अदालतले फैसला गरेर हटाउँदा विदेशी मुद्रा सञ्चित 11-11.5 महिनालाई पुग्ने वस्तु र सेवाको आयातलाई पुग्ने विदेशी मुद्रा सञ्चित थियो उहाँहरू सरकारमा आएपछि त्यो 4 महिनामा घट्यो अहिले पनि त्यो अवस्था नाजुकै छ हाम्रो विदेशी मुद्राको सञ्चित राजस्वको अवस्था त्यस्तो छ कुनै परियोजना सुरु भएको छैन कुनै विकासको आयोजना अहिले सम्पन्न भएर पैसा माग्न आयो भने भुक्तानी दिँदैन सरकार दिन सक्दैन सरकार योभन्दा नाजुक अवस्था देशको कहिल्यै हुँदैन तपाईँ अर्थतन्त्रका विज्ञहरूलाई सोध्नुहोस् हामी त्यसका धेरै जानकार होइनौँ अब यो कुनै आरोप होइन एमालेको पालामा त त्यो बेला एम केपिओली प्रधानमन्त्री हुँदा त विकासका सन्दर्भमा त अहिले भएका जम्मै परियोजना त्यही बेला सुरु भएका होइन नि त 2 अन्तर्राष्ट्रिय विमानस्थल पोखरा र लुम्बिनीको कुरा गरौँ या चाहिँ तपाईँको चाहिँ फास्ट ट्र्याकको कुरा गर्नुहोस् या पूर्व पश्चिम रेलमार्गको कुरा गरौँ कुन अथवा पूर्व पश्चिम राजमार्गको 6 लेनको बनाउने कुरा गरौँ मदन भण्डारी राजमार्गको कुरा गरौँ पुष्पलाल लोकमार्ग मध्य पहाडीको कुरा गरौँ कुन चिज छैन त्यो बेला सुरुवात भएको भन्नु न तर पैसाको लागि कुनै समस्या थिएन तर आज के भइरहेछ त भन्दाखेरि एउटा सानो 2-4 करोडको परियोजना सुरु गर्ने अवस्थामा छैन सरकार के भयो त भन्दाखेरि अर्थतन्त्रको क्षेत्रमा अनुशासनहीनताले अराजकताले सीमा नाग्यो कसैले पनि अनुशासन पालना गरिदिएन नगरेपछि पैसा उठ्छ यो सरकारबाट कुनै अपेक्षा गर्न सकिन्न कुनै चिज हुने आशा अपेक्षा छैन किनभने त्यहाँ बसेका मान्छेहरूको हेर्नु न यो अन्तिम मेरो अवसर हो भन्नेमा छन् मनोविज्ञानै त्यस्तो छ क्या यो अन्तिम अवसर हो कहाँ यो मौका छोड्नुहुन्छ भन्ने दया माया गर्ने प्रचण्डजीले त्यही भन्नुभयो राष्ट्र अन्तिम मौका हो देश बनाउने आफू भन्ने उहाँको अन्तिम मौका आफू देश त बनाइहाल्नु भने उहाँले खोइ एउटा 3 क्षेत्रमा उम्मेदवारी भयो टिकट धरि उहाँको पार्टीले पाएन अरूलाई सुम्पिनु भयो नि अहिले
फेरि पनि दोहोऱ्याउन मन लाग्छ, देश बनाउने भनेर नै प्रचण्डजीलाई तपाईँहरूले प्रधानमन्त्री बनाउनु भएको होइन, कन्टिन्यू आइरहनु भएको छ। ठुलो आशा थिएन हामीलाई, तर पहिलाको भन्दा गठबन्धन भन्दा सुधार गर्न सकिन्छ कि भन्ने प्रयास चाहिँ हाम्रो थियो, किनभने हामी बसेको भए केही न केही सुधार गर्ने प्रयास पनि गर्थ्यौँ। यति नाजुक अवस्था देशको हुँदैन थियो, त्यस केही न केही हामी केही स्टेपहरू चाल्थ्यौँ, हामीसँग केही नीतिहरू छन्। तर कुरा के भने उहाँहरू त खाली सत्तामा बस्नु, नेकपा एमालेको भूमिका अब कस्तो रहन्छ अन्तिममा, थोरै समय मात्र बाँकी छ। एउटा हाम्रो प्रयास के हुन्छ अब भने हामी दुईवटा कुरामा ध्यान दिइरहेछौँ अहिले। एउटा आन्तरिक रूपमा मिसन ग्रासरुट भन्ने 2 महिने अभियान चलायौँ हामीले, त्यस्तै प्रकारका अभियानहरू लिएर अब हामी गाउँ गाउँ जान्छौँ र पार्टीलाई व्यवस्थित गर्छौँ, विसङ्गतिका कतिपय पार्टीका आन्तरिक जीवनका पक्षहरूलाई हटाउँछौँ, सबै हिसाबले पार्टीलाई चाहिँ व्यवस्थित गर्छौँ। अर्को कुरा हामी चाहिँ हामीले गरेका राम्रा कामहरूको बारेमा जनतालाई बुझाएर संसदमा यहाँहरूको भूमिका कस्तो हुन्छ, केही विधेयकहरूमा यहाँहरूको आपत्ति छ, संक्रमणकालीन विधेयकहरूमा यहाँहरूको आपत्ति छ? त्यो त स्वाभाविक हो, जुन हिसाबले उहाँहरूले गम्भीर प्रकारका मानवता विरुद्धका अपराधहरूलाई उन्मुक्ति दिने प्रयास गर्नुभएको छ विधेयक मार्फत, त्यसको प्रतिवाद त एमाले गर्छ, किनभने त्यो अन्तर्राष्ट्रिय कानुनको हामी पक्ष राष्ट्र हो, हामीले त्यसलाई हस्ताक्षर गरेर आएका छौँ, अनि यहाँ आएर चाहिँ मनपरी तरिकाले चाहिँ त्यो विधेयक बनाउन पाइन्न, त्यसको विरुद्धमा त एमाले हुन्छ। त्यसमा छ फेरि एमाले अलिकति सहयोग गरिदिनु पर्ने संवैधानिक परिषदको बैठकमा पनि छ, संवैधानिक परिषद होइन, यो त अहिले होइन नि, उहाँहरू अहिले पो ल ठिक छ एमाले दिएन रे, अगाडि कसले दिएन त, अगाडि पनि प्रधान न्यायाधीश त आज हो र, उहाँहरूले त छापामार शैलीमा चाहिँ पहिलाको प्रधान न्यायाधीश हटाउने प्रस्ताव लिएर आउनुभयो अनि त्यसपछि त्यसलाई छोडिदिनु भयो। प्रस्ताव ल्याइसकेपछि त छलफल गर्न तयार हुनुपर्छ नि संसदमा, छलफल गर्नु भएन, नगरिसकेपछि त्यो त्यत्तिकै पेन्डिङ भयो, प्रधान न्यायाधीश त अझ 2 वर्ष बैठक बस्यो, बैठक बस्दाखेरि ओलीजीले चलेन संसदको के हुने भनेर टार दिनुभयो, यता सर्वोच्चलाई प्रधान न्यायाधीश कसरी दिने भनेर ध्यान दिनु भएन भन्ने आरोप छ, आरोप त लगाइहाल्नुहुन्छ। प्रधान न्यायाधीश विहीनताको अवस्था रहनु हुँदैन देशमा, तर त्यसका लागि केही अनुत्तरित प्रश्न जवाब दिनु पर्यो नि, होइन त्यति सजिलै चाहिँ खुरु संवैधानिक परिषदमा अलिकति बढी प्रभुत्व राखिरहने भएका कारणले अलिक अडचन थाप्या हो कि भन्ने। तपाईँलाई पहिलाको एउटा घटना स्मरण गराउँछु म, प्रधानमन्त्री केपी ओली हुँदाखेरि त्यो बेला चाहिँ 50-52 संवैधानिक पदहरू खाली थिए, कुनै त 2-3 वर्ष खाली थिए, शेरबहादुर देउबा 24 पटक उहाँलाई निम्तो गर्दा बैठकमा अधिकांश आउनु भएन, आएको दिन एजेन्डा सुनेर उजुरुको उठेर हिँड्नुभयो, गर्नुभयो। अब अहिले चाहिँ हामीले खुरु खुरु गरेर सही गरिदिए हुन्छ भन्ने, बदला त नभनु तर केही अनुत्तरित प्रश्नहरू छन् जसको जवाफ हामीले खोजेका छौँ, त्यो जवाफ उहाँहरूले दिनु पर्यो, त्यसपछि हामी गर्छौँ। सहजताका लागि अगाडि बढ्दिनुहोस् हामी अगाडि बढ्छौँ। नेकपा एमाले त्यस्तो हलो अड्काएर गोरु पड्काउने खालको त्यो पार्टी पनि होइन, हामी त्यो पनि गर्दैनौँ। तर एउटा कुरा के हो भने उहाँहरूले हामीलाई चाहिँ हामीले उठाएका जवाफ प्रश्नहरूको जवाफ त दिनु पर्यो नि, के कारणले संवैधानिक संविधानका समिति जस्तै मानु न, अहिले हामीले प्रधान न्यायाधीश नियुक्ति गऱ्यौँ, त्यो कहाँ जानुपर्छ भन्दाखेरि संसदको संसदीय सुनवाई समितिमा जानुपर्छ, खोइ त सुनवाई समिति बनाएको, समितिहरू गठन हुनै सकेको छैन, त्यहाँ गएर छलफल गर्ने ठाउँ चाहिँ राखेको छैन। अब हामी यहाँबाट घरबाट हिँडिसक्यौँ, बस्ने ठाउँमा चौतारो चाहिँ बनाएको छैन। हुन्छ, आजको लागि समय सकियो, हामी फेरि पनि अन्य दिनहरूमा यी विषयमा डिबेट गरौँला। आजको यो समयको लागि धन्यवाद, धन्यवाद, थ्याङ्क यू सो मच। दर्शक आजको लागि समय सन्दर्भको समय सक्यो, हामीलाई पनि आगे दिनुहोस्, नमस्कार।